नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसनमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको हो यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या चालिस पुगेको छ सप्तरी जिल्लाका त्रिहत्तर वर्षीय वृद्धको गै राती दस बजे मृत्यु भएको हो असार एकतिस गते अस्पतालमा भर्ना गरिएका गरिएको थियो उनलाई र उनको स्वपरीक्षण गर्दा कोरोना पोजिटिभ आएको थियो अहिले सब व्यवस्थापनको तयारी भइरहेको छ अस्पताल प्रशासन र सब व्यवस्थापनसँग छलफल भइरहेको छ